धेरै जसोको घरमा चाहिँ यो ब्रेड प्यान हुँदैन। यो किनेको 2 वर्ष भयो भने मैले यसलाई खासै युज गर्दिनँ। मैले किन यो युज नगरेर नै धेरै जसो ब्रेड बनाउँछु भन्ने कुरा म यहाँहरूलाई बाँकी भिडियोमा भन्नेछु। बिफोर यु ट्राईको आजको भिडियोमा हामी अलिकति हेल्दी भर्जन अफ ब्रेड बनाउन जाँदैछौँ। आज हामी गहुँ र मैदा मिक्स गरेर ब्रेड बनाउँदैछौँ। यो चाहिँ मैले पनि फर्स्ट टाइम ट्राई गर्दैछु। लेट्स सी कस्तो हुन्छ। हाम्रो च्यानल ग्रो हुँदै जाँदा विभिन्न समयमा हामी किचन टुलहरू यहाँलाई गिफ्ट गर्नेछौँ। त्यसको लागि यहाँहरू कनेक्टेड रहनु होला। सुरुमा हामीसँग गहुँको पिठो रहेको छ 200 ग्राम, यसलाई मैले चालेर राखेको छु। त्यसपछि मैदा 200 ग्राम, दुध रहेको छ हामीसँग 100 ग्राम, यहाँहरूले पानीमै बनाउन सक्नुहुन्छ। त्यसपछि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इस्ट, एक्टिभ ड्राई इस्ट हो। यसको बारेमा मैले डोनटको भिडियोमा धेरै कुरा भनेको छु। इस्ट धेरै खालको हुन्छ, यो चाहिँ हाम्रो एक्टिभ ड्राई इस्ट हो। यहाँहरूले सुपरमार्केटमा इजिली भेट्न सक्नुहुन्छ। चिनी हामीले अलिकति कम लिएको छौँ है, 10 ग्राम मात्रै, किनभने हामीसँग यहाँ मिल्क पाउडर छ। यो पनि मैले फर्स्ट टाइम ट्राई गर्दै हो, टेस्ट इम्प्रुभ हुन्छ भनेर। बटर लिएको छु मैले 50 ग्राम, यो पनि अलिकति मोइस्ट हुन्छ भनेर युज गर्ने हो। यहाँले भेज अयल युज गर्न सक्नुहुन्छ। त्यसपछि यो मिल्क पाउडर भइहाल्यो, यो दुध र यो मनतातो पानी, र हामीसँग 5 ग्राम नुन पनि छ। सल्टेड बटर भएको भएर मैले 5 ग्राम मात्रै नुन लिएको छु। हामीले चाहिँ रेसिपी सिकाउने भन्दा पनि युट्युबको भिडियोहरू घरमा ट्राई गरी हेर्छौँ कस्तो बन्छ भनेर, च्यालेन्जेस र मिस्टेक्सहरू यहाँहरूलाई सेयर गर्छौँ। यो रेसिपीको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको इस्ट हो। यो स्टेप कम्पलसरी होइन, गर्नै पर्छ भन्ने छैन। सिर्फ हाम्रो इस्ट कन्डिसनमा छ कि छैन त्यो मात्रै हामी टेस्ट गर्दैछौँ। कतिपय भिडियोमा यो गर्नै पर्छ भनेर देखाएको हुन्छ, तर त्यो होइन। यहाँहरूले मेरो डोनटकै भिडियोमा हेर्नुभयो भने पनि मैले त्यसमा डाइरेक्ट राखेको छु। एउटा ग्लासमा मैले मनतातो पानी लिएको छु र यसमा 1 टेबल स्पुन, खाना खाने चम्चाको 1 चम्चा अथवा 8 ग्राम हुन्छ इस्ट राख्ने। यसमा हामीले लिएको 10 ग्राम पाउडर सुगर पनि राखेको छौँ र यसलाई मजाले मिक्स गर्ने। यसलाई यहाँले धेरै तातो र धेरै चिसो पानीमा ट्राई गर्नु भएन, मनतातो पानी हुन पर्यो। यसलाई मजाले फिटेर हामी 10 मिनटको लागि यसलाई वार्म प्लेसमा हल्का तातो ठाउँमा राखिदिन्छौँ। लगभग 10-15 मिनटपछि यहाँहरूले हेर्नु भने यसरी अलिकति फुलेको हुन्छ। यदि यहाँहरूको इस्ट जस्ताको तस्तै छ भने यहाँहरूले नयाँ इस्ट लिएर फेरि ट्राई गर्नुपर्ने हुन्छ। क्यामेरा अफ भएर एउटा क्लिप चाहिँ मिस भएको छ। यसमा हामीले गहुँको पिठो, मैदाको पिठो, मिल्क पाउडर र नुन राखेको छौँ। यसैमा हामीले इस्ट मिक्स गर्छौँ। यो मिक्सचर चाहिँ एकदमै स्टिकी हुन्छ, हातमा एकदमै धेरै टाँसिन्छ। त्यही भएर हामीले काठको स्पुनले चलाउँदैछौँ। यहाँहरूले कुनै चम्चाहरूले चलाउनु होला यहाँले ट्राई गर्दाखेरि। अब यसमा चाहिँ हामी दुध राख्दैछौँ। यसलाई कम्प्लिट दुध अथवा कम्प्लिट पानीमा बनाउन सकिन्छ। हामीले चाहिँ दुइटै मिक्स गरेको छौँ। जेमा बनाए पनि मन तातो चाहिँ हुन पर्यो। अनि मेरो एक्सपिरियन्समा चाहिँ यो साह्रो भयो भने अलिकति प्रब्लम हुन्छ। यसलाई हामीले मुस्दा पानी अलिकति चाहिने भन्दा बढी नै राखेर यसलाई मिक्स गर्यो भने फर्स्ट कुरा त हामीलाई मिक्स गर्न सजिलो हुन्छ। सेकेन्ड कुरा भनेको साह्रो भयो भने गिलो बनाउन प्रब्लम हुन्छ, तर अलिकति गिलो भयो भने हामीले बिस्तारै पिठो थप्दै यसलाई साह्रो बनाउन सक्छौँ। अर्को कुरा भनेको हामीले यसमा मुस्दाखेरि पनि अति धेरै पिठो युज गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि ठिक्क ब्यालेन्समा आउँछ। यो चाहिँ यसलाई एकछिन मजाले मिक्स गरिसकेपछि हाम्रो वर्क सर्फेसमा अलिकति पिठो छर्किन्छौँ र हाम्रो सबै डोलाई यसमा खनेछौँ। पिठो मजाले राख्नुभयो भने चाहिँ हातमा टाँसिँदैन। अब यो स्टेजमा चाहिँ यहाँहरूले एकैछिन यसलाई मजाले हातले मुस्नुपर्ने हुन्छ। यहाँहरूसँग किचन स्ट्यान्डहरू छ भने यहाँहरूले अभियसली त्यसमा गर्न सकिहाल्नुहुन्छ। हाम्रो पिठोलाई एकछिन मुसिसकेपछि हामी यसमा अब बटर मिक्स गर्दैछौँ, जुन 50 ग्राम रहेको छ। हामी यसलाई स्पुनले ब्रेक गर्दैछौँ। सानो टुक्रा भयो भने यो मिक्स गर्न इजी हुन्छ। अब यसलाई चाहिँ मजाले टाइम लाएर यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। यो डोलाई चाहिँ मजाले फैलाएर यसमा बटर लगायो भने यो सबैतिर जान्छ। यसलाई सबै मिक्स गरिसकेपछि अघिको बलमा सनफ्लावर तेल राखेर सबैतिर लगाउँछौँ र यो डोलाई त्यसैमा राखेर माथि फेरि अलिकति सनफ्लावर ओइल लगाएर अनि यसलाई रेस्ट गर्न छोडिदिन्छौँ। यसलाई चाहिँ 1 घन्टा अथवा यसको साइज डबल नभएसम्म हामीले यसलाई रेस्ट गर्न राखिदिन्छौँ। लगभग 1.5 घन्टापछि यहाँहरूले हाम्रो डो देख्न सक्नुहुन्छ। यो मजाले फुलेको छ, यसमा मजाले ग्यास भरिएको छ। अब यो कति टाइममा डबल हुने भन्ने चाहिँ टेम्परेचरमा भर पर्ने रहेछ। आज चाहिँ अलिकति चिसो मौसम भएको भएर 1.5 घन्टा लाग्यो, नत्र इन जेनरल 1 घन्टामा यो चाहिँ फुल्छ। यसपछि चाहिँ हाम्रो स्टेप भनेको यसलाई फेरि हामी मुसेर डल्लो बनाउँछौँ र यसलाई हाम्रो प्यान अनुसारको सेप दिएर अनि हामी यसलाई सिधा प्यानमा राख्छौँ। आजको ब्रेड हामी यो प्यानमा बनाउँदैछौँ। यसलाई प्रिपेयर गर्नको लागि हामीले यसमा पहिला बटर लगायौँ र बटरको माथि सुक्खा पिठो राखिसकेपछि यो लास्टमा टाँसिँदैन। हामी धेरै जसोको घरमा यो ट्रे हुँदैन र यो आवश्यक पनि छैन। मैले अघि पनि भने यसको बारेमा यहाँहरूलाई म लास्टमा फुल डिटेल दिन्छु यहाँहरूले कसरी बनाउन सक्नुहुन्छ भनेर। हामीले प्रिपेयर गरेको डोलाई हामीले प्यानमा राख्दाखेरि ध्यान दिनुपर्ने भनेको चाहिँ हामीले यसरी रोल गरिसकेपछि रोल गरेको लास्टको एन्ड जुन पार्ट छ त्यसलाई चाहिँ हामीले त्यो फोल्ड भएको पार्टलाई चाहिँ तल फेदमा पार्नुपर्ने हुन्छ। माथि पर्यो भने चाहिँ नि त्यहाँबाट फुट्छ र यसलाई हामीले आफ्नो प्यानको साइजमा नापेर यसलाई हामीले प्यानमा राखिदिन्छौँ। अब यसलाई फेरि डबल नभएसम्म अथवा 1 घन्टाको लागि रेस्ट गर्न राखिदिन्छौँ। यो चाहिँ हाम्रो आधा घन्टा पछिको रिजल्ट हो।
पातलो लेयरमा एयर बबल बनेर यहाँहरूले यहाँ क्र्याक भएको देख्न सक्नुहुन्छ। यहाँहरूको पिठो मुछिएन भने नि क्र्याक बन्छ, तर यस्तो होइन, अलिकति फरक खालको बन्छ। यो चाहिँ एयर पकेट बनेर हो। हामीले हातले थिचेर यसलाई सेप गऱ्यौँ, त्यो भएर यस्तो बनेको। यहाँहरूले बेलेर अनि सेप दिनुभयो भने चाहिँ यस्तो एयर पकेट बन्दैन। अब हाम्रो यो पिठोलाई हामी प्रिहिटेड ओभनमा 180 डिग्री सेल्सियसमा 35 to 40 मिनट्सको लागि ओभनमा राखिदिन्छौँ। 35 मिनट बेक गरिसकेपछि यहाँहरूले रिजल्ट देख्न सक्नुहुन्छ। कलर एकदमै राम्रो आएको छ, क्रस्ट एकदमै राम्रो बसेको छ बाहिरको पार्ट। ओभरअल हाम्रो ब्रेड चाहिँ एकदमै राम्रो पाकेको छ। यसलाई चाहिँ हामीले रेस्ट दिनुपर्ने हुन्छ 30 मिनट्स जस्तो। मैले चाहिँ तातोमै निकालेँ भिडियोमा देखाउनको लागि। यहाँहरूले हेर्न सक्नुहुन्छ मजाले पाकेको छ, तर साइड चाहिँ अलिकति वाइट नै छ। हामीले यसलाई तातो नै ह्यान्डल गरे भएर यो साइडमा चाहिँ अलिकति भित्र छिरेको छ र यहाँ अलिकति फुटेको पनि छ। यो सबै हामीले तातो ह्यान्डल गरे भएर। पहिला म यहाँहरूलाई काटेर देखाउँछु, त्यसपछि हामी मिस्टेक्स र सल्युसनको कुरा गर्छौँ। मैले अघि पनि भनिहालेँ, यहाँहरूले यसलाई 30 मिनट जति रेस्ट गर्न छोडिदिनु पर्ने हुन्छ। भिडियोको लागि मैले चाहिँ काटि पनि सकेँ। अब यसको भित्रको टेक्स्चर हेर्नुभयो भने नि एकदमै राम्रो छ। खासमा चाहिँ ब्रेड बनाउनुको लागि ब्रेड फ्लावर भनेर छुट्टै नै पिठो पाउँछ। मैदाबाटै बनाउँदा चाहिँ ब्रेड इम्प्रुभर युज हुन्छ कमर्सियली। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैदा मात्रैको बनाउँदाखेरि योभन्दा अलिकति सफ्ट र अलिकति फुलेको जस्तो लाग्यो मलाई चाहिँ। टेस्ट पनि लगभग मैदाको जस्तै सिमिलर छ। बाइ द वे यहाँहरूले यसको गार्लिक ब्रेड पनि बनाउन सक्नुहुन्छ, त्यसको भिडियो पनि मैले पब्लिस गरिसकेको छु। अब यो ट्रे नहुँदाखेरि नै राम्रो हुन्छ भनेर मैले किन भनेको त्यो कुरा गरौँ। यसमा चाहिँ सुरुमा हामीले कति पिठो राख्दा हामीलाई प्रपर यसमा फिट हुन्छ थाहा हुँदैन, कि धेरै हुनसक्छ या थोरै पनि हुनसक्छ। सेकेन्ड कुरा भनेको हाम्रो यो ब्रेडको यहाँहरूले साइडमा हेर्नु भने वाइट छ। यो वाइट किन भयो भन्दाखेरि हाम्रो घरको ओभन प्रायः सानो हुन्छ र त्यसको माथि र तल हिटिङ रड हुन्छ। अनि हामीले बिचमा राख्दाखेरि के हुन्छ भन्दाखेरि माथिको हिटिङ रडले माथि ब्राउन चाँडै हुन्छ, तलको हिटिङ रडले तल ब्राउन हुन्छ, साइडमा ब्राउन हुन पाउँदैन। हामीले यो लोफ प्यानमा हाल्न ठिक पारेको पिठोलाई यहाँले डाइरेक्ट ओभनको ट्रेमा राखेर त्यसलाई बेक गर्नुभयो भने चाहिँ यहाँले यस्तो खालको रिजल्ट पाउनुहुन्छ। यसलाई चाहिँ ब्लुमर ब्रेड भन्छन्। यो माथिको सेपको लागि चाहिँ यहाँले ब्लेडले काट्न सक्नुहुन्छ। यसको भिडियो पनि म फ्युचरमा अपलोड गर्नेछु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। स्टे कनेक्टेड।